यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। दर्शक महानुभावहरू, ज्योतिष विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलको आजको प्रस्तुतिमा मैले एउटा विशेष र अलिकति पृथक विषयमा चर्चा गर्न गइरहेको छु। आशा छ आजको प्रस्तुतिलाई पनि यहाँहरूले मन पराउनु हुनेछ, साथै शेयर, कमेन्ट अथवा सल्लाह सुझाव दिएर सहयोग गर्नुहुनेछ। त दर्शक महानुभावहरू, आजको विषय रहेको छ वैदिक साम्यवाद अथवा वैदिक समाजवाद अथवा वैदिक व्यवस्था। टेलिभिजनहरूका अन्तर्वार्ताका क्रममा र लेखहरू मार्फत पनि नेपालमा साँच्चै नै कम्युनिजम व्यवस्था लागू गर्ने हो भने यहाँका कम्युनिस्ट नेताहरूले वैदिक साम्यवादलाई आफ्नो मुख्य दर्शन बनाउनु पर्छ भन्ने खालको अभिव्यक्ति दिने गरेको थिए। ती सामग्रीहरू हेरेर पढेर धेरै राजनीतिक नेताहरू अथवा राजनीतिक कर्मीहरू, यसै गरी राजनीतिक शुभचिन्तकहरू र विशिष्ट व्यक्तित्वहरूले वैदिक साम्यवादको बारेमा जिज्ञासा राख्नु भएको थियो। उहाँहरूको सो आग्रह अनुरूप आजको प्रस्तुतिमा मैले वैदिक साम्यवादको विषयमा चर्चा गर्न गइरहेको छु। त दर्शक महानुभावहरू, यसको विषयमा चर्चा गर्दाखेरि केही चिन्तनहरू पनि गर्न जरुरी छ। जस्तो कि धर्म अध्यात्मको वास्तविक ज्ञान विज्ञान नबुझी अज्ञानताले होस् अथवा नियतवश नेपालमा समय समयमा सनातन वैदिक धर्मको मर्म विपरीत भाषणबाजी गर्ने अथवा विभिन्न खालको क्रियाकलापहरू गर्ने र धर्मको विरुद्ध विभिन्न प्रकारका अफवाह फैलाउने, यसै गरी नास्तिक विचार फैलाउने कार्यहरू हुँदै आएका छन्। फलस्वरूप अल्प चेतनाका मान्छेहरूमा धर्मप्रति वितृष्णा जाग्ने वातावरण बनेको पनि छ। मुख्यतः राज्यको नीतिमा धर्मप्रति व्यवस्था भएकोले समाजमा हिंसा, हत्या, आतंक, बलात्कार, लुटपाट, विखण्डन, अनैतिकता जस्ता पापाचार फैलिरहेको छ। वैदिक दर्शनको व्यवहारिक एवं व्यवस्थापकीय प्रयोगको बारेमा राज्यका मुख्य निकायहरू एवं नागरिक समाज लगायत अन्य सम्बन्धित क्षेत्र मौन रहँदा विशेष ज्ञानको पक्ष, यसै गरी राज्य व्यवस्थाको विशेष पाटो ओझेलमा पर्ने गरेको छ। यो पुण्यभूमि नेपालमा मूलतः वैदिक साम्यवाद अथवा वैदिक समाजवाद जस्ता वैदिक व्यवस्था चल्नुपर्ने भूमि हो। नेपाल सृष्टि तथा मानव सभ्यताकै धेरै उत्कृष्ट ज्ञान विज्ञान एवं दर्शनको उद्गम भूमि हो नेपाल। तर तथाकथित वाद एवं विपरीत व्यवस्थाको पछि लाग्दा वर्तमानमा यो दुरावस्थामा नेपाल रहेको छ। नेपाल विश्वकै शिरभूमि हो। यसै गरी विश्वकै मस्तिष्क भूमि हो, धर्मभूमि हो,
ज्ञान भूमि हो, ध्यान भूमि हो, तप भूमि हो, योग भूमि हो, पुण्य भूमि हो, वेद भूमि हो, देव भूमि हो, बुद्ध भूमि हो, तीर्थ भूमि हो। यस्ता हजारौं महत्व, विशेषता, उपमा र अलङ्कारहरू जोडिएका छन् यो भूमिसँग अथवा नेपाल देशसँग। चाहे त्यो देशको कुरा होस्, चाहे त्यो कुनै समाजको कुरा होस्, चाहे त्यो व्यक्तिको किन नहोस्, जुनसुकै पनि विकास, विस्तार, उन्नति, प्रगति, समृद्धि, समृद्धि तथा आत्मनिर्भरता हुन आफूसँग भएका साधन, स्रोत, ज्ञान, विज्ञान, यसै गरी सम्पदा, कला, संस्कृति, धर्म, दर्शन एवं मौलिकता आदिको अध्ययन, अनुसन्धान, संवर्धन र सदुपयोग बिना सम्भव छैन, हुँदैन। नेपालले अहिलेको दुरवस्थाबाट उन्मुक्तिको चेष्टा गर्ने हो भने अब वैदिक व्यवस्थातर्फ उत्प्रेरित हुन अति आवश्यक छ। सबैभन्दा ठुलो मानव सभ्यता अर्थात् सिभिलाइजेसनको राज्य व्यवस्था वैदिक साम्यवाद तथा समाजवाद, वैदिक समाजवादमा छ। यो भूमिको लागि सबैभन्दा सुन्दर व्यवस्था वैदिक साम्यवाद अथवा वैदिक समाजवाद हुनेछ। यो व्यवस्था सृष्टिकै सर्वोत्कृष्ट व्यवस्था हो, सबैभन्दा वैज्ञानिक व्यवस्था हो। वैदिक साम्यवादको अभ्यास गरी हामी त्यो चरम उत्कर्षमा पुग्न सक्छौं जुन अवस्था साँच्चीकै स्वर्ग हो। कम्युनिज्म अर्थात् साम्यवादको नाममा अहिलेसम्म जनतालाई ठग्ने मात्रै काम भयो, जसले गर्दा धेरै जनता कम्युनिज्मको नाममा कन्फ्युजनमा परिरहेका छन्। अहिलेसम्म नेपालमा गर्ने गरिएको भाषणबाजी वास्तविक रूपमा सही कम्युनिज्म थिएन, किनकि वास्तविक कम्युनिज्म सिद्धान्तले मुलुकको कुनै पनि मौलिकतालाई नष्ट गर्दैन, बरु त्यो मौलिकताको संरक्षण, प्रवर्धन, संवर्धन, विकास, विस्तार गरेर त्यसको सदुपयोग गरेर आत्मनिर्भर हुनेतर्फ अगाडि बढ्छ। विश्वका विभिन्न मुलुकहरू जहाँ कम्युनिज्म व्यवस्था भए त्यहाँको उदाहरणहरूले पनि यो कुराहरू बताउँछ। तर नेपालमा त्यो भएन। नेपालमा कम्युनिज्मको नाममा यहाँको धर्म, यहाँको संस्कृति, यहाँको कला, यहाँको सभ्यता, यहाँको परम्परा, यहाँको रीतिरिवाज जस्ता कुराहरूलाई, यहाँका मौलिकताहरूलाई, यहाँको संस्कृतिलाई नष्ट गर्ने दिशातर्फ अगाडि बढेको देखियो। भलै सदुपयोग गर्न नजानेर वर्तमान समयमा हामी भौतिक रूपमा कमजोर देखिएका छौं र पनि हाम्रो भूमि विश्वकै उत्कृष्ट र सक्षम भूमि हो। नेपालले यो साहस गरेमा नेपाल साँच्चीकै विश्वकै गुरु बन्नेछ। वैदिक व्यवस्थालाई आफ्नो मुख्य एजेन्डा बनाएर वैदिक व्यवस्था लागू गर्ने दिशातर्फ साहस गरेमा विश्वको मालिक बन्नेछ, विश्वलाई आफ्नो देश बनाउनेछ। नेपाल विश्वको मस्तिष्क हो, मैले अगाडि पनि बताएँ, विश्वको शिर हो।
त्यो चरितार्थ वैदिक व्यवस्था मार्फत नेपालीहरूले गर्न सकिन्छ अथवा नेपालले गर्न सक्नेछ। वैदिक व्यवस्था परा र अपरा दुवै विद्याको संगम हो। राज्य व्यवस्थामा दुई प्रकारको साम्यवादहरू छन्, एक वैदिक साम्यवाद र अर्को भौतिक साम्यवाद। भौतिक साम्यवादी व्यवस्था पराविद्या अर्थात ज्ञानको अभावमा अधुरो र अपूर्ण छ, तर वैदिक साम्यवादमा परा र अपरा दुवै विद्याको समायोजन छ। योगः कर्मसु कौशलम, पूर्वीय षड्दर्शनको एक योग दर्शनले सकाम र निष्काम दुवै कर्मलाई कुशलताको लागि उपदेश गरेको छ, जसको भौतिक र आध्यात्मिक दुवै कर्ममा प्रगाढता ल्याउँछ। फलस्वरूप भौतिक विकासको पनि कमी हुन दिन्न। वैदिक साम्यवादका केही साम्य सूत्रलाई उदाहरणको रूपमा बताउनु पर्दा, एको हम बहुश्याम, अर्थात देखिँदा म एक छु तर म सबैमा व्याप्त छु, अर्थात देखिँदा म धेरै छु तर हकीकतमा एकै हुँ, अर्थात अरू प्राणीमा पनि म नै छु। ज्ञानको चेतनाबाट बोध गर्दा म र अरू सबै एक हो, भिन्न होइन। वसुधैव कुटुम्बकम, अर्थात संसारका प्राणी सबै आफन्ती हुन्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्, अर्थात निश्चित जात वर्ण धर्म वर्ग भेगका मान्छे मात्रै होइन कि संसारका सबै प्राणी सुखी हुन्, सबै निरोगी हुन्, सबै चरित्रवान देखिउन् र कसैलाई पनि दुःख नपरोस्। बान्धवा मानवा सर्वे, अर्थात सबै मानिसहरू दाजुभाइ हुन्। यी साम्य सूत्रहरू हुन्। यस्ता धेरै सूत्रहरू छन्। यिनै वैदिक सूत्र तथा उपदेशहरूलाई आत्मसात गर्दै राज्य व्यवस्थाको प्रयोगशालामा सिद्ध गरेर राज्य व्यवस्थाको रूपमा अवलम्बन र कार्यान्वयन गर्ने नीति सिद्धान्त बनाएर राज्य व्यवस्था सञ्चालन गर्नु वैदिक साम्यवाद हो। यस्ता सूत्रहरू न कि वाणी विलासमा मात्रै सीमित राख्ने हो, यिनीहरूलाई विभिन्न खालका कर्महरूमा पनि एप्लाई गरेर त्यसबाट बढी भन्दा बढी फाइदा उठाउने हो। कतिपय सूत्रहरूलाई विदेशीहरूले लगेर त्यसलाई चाहिँ वैज्ञानिकरण गरेर त्यसबाट धेरै प्रगति गरे। जस्तो विमान शास्त्र हामीसँग थियो तर अहिले हामीसँग विमान छैन। अहिले विमान कोसँग छ भन्दा जोसँग विमान शास्त्र नै थिएन तिनीहरूसँग विमान छन्। जस्तै मैले एउटा उदाहरण दिएँ है, अन्य यस्ता धेरै कुराहरू छन्। आत्मानः प्रतिकूलानि परेषां न समाचरेत्, अर्थात आफूलाई जे प्रतिकूल हुन्छ त्यो अरूलाई पनि नगर। अद्वैत वेदान्त चर्चामा आध्यात्मिक ज्ञानको पराकाष्ठमा अवतरित हुन मार्गदर्शन गरिन्छ, जहाँ आफू र अर्को भन्ने हुन्न, दुई भन्ने भाव नै मेटाइन्छ।
जब सबैलाई आफूमा देखिन्छ भने त्यहाँ भेदभाव नै हुन्न र गर्न पाइन्न। यदि गरिन्छ भने त्यो भेद आफूमाथि नै आउँछ। यो सिद्धान्तले वैदिक साम्यवादी नीति कार्यक्रम तय हुन्छ, जहाँ भेदभाव, असमानता, पक्षपात भन्ने नै हुन्न। कतिसम्म बताइएको छ भने बडो इन्ट्रेस्टिङ छ यो विषय। मैले यहाँहरूलाई सकेसम्म संक्षेपमा बताउन गइरहेको छु। यहाँहरूले बुझ्नुभयो भनेदेखि अहिलेसम्म यहाँहरूले बुझेको कम्युनिजम र हकीकतमा वास्तविक कम्युनिजम अथवा साम्यवाद के हो भन्ने कुरा केही क्लिक हुन जान्छ। न राज्यम न च राजासित न दण्ड्यो न च दाण्डिक धर्मेणैव प्रजा सर्वा पाल्यमाना परस्परम। बडो दिव्य कुराहरू छ। अर्थात् यो के भनिएको छ भनेदेखि वैदिक व्यवस्थाको पराकाष्ठा त्यति उन्नतसम्म हुन सक्छ जहाँ न राज्य हुन्छ, न त राजा नै हुन्छ, न दण्ड पाउनेवाला हुन्छ, न त दण्ड दिनेवाला नै हुन्छ। धर्मको अनुसरण गरेर सबै प्रजाहरू आपसमा सौहार्द रूपमा रहेका हुन्छन्। सबै व्यवस्थाहरू एकदमै मानवोन्मुख भएर मानवतापरक भएर चल्छ र सबै मानव समान हुन्छ। यो आदिम वैदिक साम्यवादी अवस्थामा पुग्दाको स्थिति हो। त्यति उचाइसम्मको परिकल्पना गरेको छ वैदिक साम्यवादले। त्यस हुनाले सबैभन्दा श्रेष्ठ साम्यवादी व्यवस्था हाम्रै वैदिक दर्शनभित्र छ, न कि हामी बाहिर खोज्न जानु पर्छ। यो प्रकारको समानताको अर्जुन दृष्टि अरु कुनै पनि व्यवस्थामा सम्भव छैन। यदि हामीले साँच्चीकै वास्तविक साम्यवादी व्यवस्था चाहन्छौं भने वैदिक साम्यवादी व्यवस्थातर्फ लाग्नुपर्छ। वैदिक साम्यवादलाई रोज्नुपर्छ। समत्वम योग उच्यते, अर्थात् समभाव नै योग हो। सबै प्रति समभाव राखेर कार्य सम्पादन गर, श्रीमद् भगवत गीताको मार्गनिर्देशन हो। वैदिक दर्शनका राज्य व्यवस्थाका मार्गदर्शन एवं उपदेशको आधारमा राज्य सञ्चालनको लागि राजनैतिक सिद्धान्त निर्माण हुन्छ। नियम, कानून, शैक्षिक, आर्थिक, परराष्ट्र लगायतका विभिन्न खालका राज्य सञ्चालनका नीति तथा कार्यक्रम एवं योजनाहरूको निर्माण र राज्यका संयन्त्र तयार गर्ने पद्धतिको विकास गर्न सकिन्छ। वैदिक मार्गदर्शनलाई आत्मसात गरेर यस प्रकारको वैदिक व्यवस्थामा सबै नागरिकलाई समान अधिकार हुन्छ। सबै नागरिक प्रति राज्यले एउटै दृष्टि राख्छ र समान सुविधा दिन्छ, जसले गर्दा सबै नागरिकलाई सहअस्तित्वको भावना र राष्ट्रप्रति कर्तव्य बोध जागृत हुन्छ, जसले गर्दा राष्ट्रियता पनि बलियो हुन जान्छ। नेपालमा अहिलेसम्मका सबै व्यवस्था असफल भए। यहाँनिर हामी सबैले अथवा हामी सबै नेपालीले यो भूमिले मागेको व्यवस्था वैदिक साम्यवाद भएकोले अन्य व्यवस्था असफल भएको कुरालाई बुझ्नु अथवा मनन गर्नु पर्ने आवश्यकता देखिन्छ। विभिन्न खालको अतिक्रमण आदिले पनि नेपालीलाई चिन्तामा पारिरहेको छ। वैदिक साम्यवादी व्यवस्थाले देशलाई साँघुर्याउने नभएर झन फिजाउने सूत्र र क्षमता राखेको हुन्छ। अबको युगलाई वैदिक साम्यवादको युग बनाउनु नेपालीको लागि ठूलो बुद्धिमानी
हुनेछ। हामीले यो भूमिलाई साँच्चीकै सार्थक बनाउन चाहन्छौँ भने अघि बताइए जस्तै धेरै विशेषता, उपमा, महत्व एवं अलङ्कारहरूले विभूषित यो हाम्रो मातृभूमि नेपालमा जन्मेका हामी नेपालीले आफ्नो जन्मलाई सार्थक बनाउन चाहन्छौँ भने राजनीतिक क्षेत्र एवं सम्बन्धित सबै नागरिकले वैदिक साम्यवादी व्यवस्था स्थापना गर्न हाम्रो अर्जुन दृष्टि गरौं। त दर्शक महानुभावहरू, यो शीर्षकको आजको प्रस्तुतिलाई मैले यतिसम्म ल्याएर थाती राख्छु। थप केही जिज्ञासाहरू आएमा फेरि समय समयमा चर्चा गर्दै जानेछु। यहाँको राय, प्रतिक्रिया, विचार एवं सल्लाह सुझावको अपेक्षा पनि गर्दछु। दर्शक महानुभावहरू, अर्को प्रस्तुतिमा फेरि हाम्रो भेट हुनेछ। त्यतिन्जेलको लागि मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोला। यहाँहरूको समय सुखमय भएर बितोस्, मंगलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन एवं सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।